1 put A minus. Sir, my one I go to the room. This was out to Adinola. What did you prove? Love, send the guardian. Send guardian, send guardian. Sir, you are never getting what is me, okay? You are any more than me. You are my little guy, okay? Love. अब हामीले यहाँ दिएको छ के कुराहरु दिएको छ भन्दाखेरि नि अ नम्बर अफ एस 550 संगीत मन पराउने 550 अ त्यस्तै गरेर म्युजिक मन पराउने कति छ भन्दाखेरि 6 चाहिँ हैन त्यसपछि छ एस इन्टरसेक्सन एम इक्वल टु 300 50 छ हैन अनि त्यसपछि अर्को दिए छ हामीलाई एस युनियन एम को कम्प्लिमेन्ट दुबै मन नपराउने भनेको कति छ त 200 हैन अब यसलाई चित्रमा नि बनाए हैन अब इन्टरसेक्सन दिएको बेलामा हामीले एक्स मान्नु पर्छ हैन I am going to go to the intersection. I do a non operable. If you do the circle, the Baheko, Bahek Banipatiani, you want to go to Baheko, okay? S Union Yam Bahek, so many S Union Yam, the Baheko, Yam, the Tazan. Do you see? Ava, then you don't want it, sir? You take your answer by all you. Aye? See, this is a topic of the other. अनि अब माथिको भेन चित्रबाट के गर्न पर्छ भन्दाखेरि उक्त सर्वेक्षणमा कति सहभागी थिए भनेर निकाल्नुपर्छ हैन उक्त सर्वेक्षणमा कति जना सहभागी थिए भनेपछि अब यो नम्बर यो बी को भेन चित्र भयो ल हैन अब यो सी को उत्तरको लागि हामी चित्रकै सहायताबाट गर्नु माथिको भेन चित्रबाट भन्यो अब हामीलाई त नम्बर अफ यु चाहिन्छ नि छ हैन जम्मा चाहिन्छ जम्मा भनेको त युनियन हो तरटाको समूह समेट्ने समेट भनेको जम्माले समेट्ने त्यसकारणले अब युनियन भनेको के छ भन्दाखेरि यो सबै नम्बर हो देखिने जति सबै नम्बर दुईटा सर्कल र इन्टरसेक्सन अनि यो त्यही त हामीले एड गर्नु प्लस 350 प्लस 350 प्लस 300 अब टोटल निकाल्नु त टोटल गर्दाखेरि कति छ त है टोटल नम्बर यु इज इक्वल टु 1000 है अब त्यसपछि नम्बर डी मा सोधेको छ अनुपात सोध्या छ खेलकुद मात्र मन पराउने र संगीत मात्र मन पराउनेको अनुपात सोध्या छ हेरौं त खेलकुद मात्र मात्र मन पराउने खेलकुद मात्रै मन पराउने 200 जना हैन 200 जना
अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि जस्तो हो एउटा सर्ट रुल चाहिँ यो रुट हटाएर के गर्छ हामी यो टु हटाएर यहाँ यतापट्टि भएको सङ्ख्या भइहाल्छ रुट बनाइहाल्नु भनेपछि यसको मिनिङ के हो भन्दाखेरि रुट अन्डर कति गरिदिनु छ भन्दाखेरि वाइ गरिदिनु छ स्क्वायर हटाएर यसको मिनिङ के हो भन्दाखेरि यदि एको पावर एफ इक्वल टु वाइ छ होइन भने यहाँनिर सपोज वाइ छ भने हामी के गर्ने हुन्छ भन्दाखेरि यो वाइ भने रुट अन्डर वाइ भनेको एको पावर वाइको पावरमा के हो भन्दाखेरि वान बाई टू हो होइन वान बाई टू हो भनेपछि त्यस्तै गरेर हाम्रो यहाँ यो प्रश्नमा के छ भन्दाखेरि एको पावर त वान बाई एफ छ बीको पावर वान बाई थ्री छ होइन अब यसलाई त सेपरेट गराउनु पर्ने छ क्या सेपरेट के गराउनु पर्ने छ यहाँ के हुने भयो भन्दाखेरि यहाँ त टु भयो यहाँको स्क्वायर के हो भन्दाखेरि डिभाइडमा जाँदो रहेछ होइन यहाँ भएको नम्बरको डिभाइडमा जाँदो रहेछ भनेपछि बीको पावर कति गर्नु मिल्यो त बीको पावर पनि जानु हुन्छ बीको होल पावर वान बाई थ्री पाइन्छ होइन बीको पावर यो पावरमा छ नि त अलरेडी होइन पावरको पनि फर्ममा छ भनेपछि वान बाई के गरिदिन्छ त वान बाई कति गरिदिन्छ त एक्स भयो है वान बाई एक्स भयो यति कुरा कन्सेप्ट हुन्छ त्यसपछि अर ए इक्वल टु बीको पावर वान बाई थ्री इन्टु वान बाई वान वान डिभाइड वान बाई एक्स भनेको एक्स हुन्छ होइन वान बाई एक्स भनेको यो वान अपन वान बाई एक्स भनेको एक्स हो होइन यो माथि आउँदाखेरि एक्स मात्रै बन्छ बीको पावर कति हुन्छ है त्यो पावर बी एक्स बाई कति हुन्छ त थ्री हुन्छ होइन बी एक्स बाई थ्री हुन्छ है ल अब मैले त्यो थोरै रफ तपाईँहरूलाई बुझाउन खोजेको है त ल यो रुल अनुसारै जान्छ है ल यहाँ प्रश्नमा छ प्रश्नमा छ हाम्रो के छ भन्दाखेरि बी वान ए टु दि पावर वान बाई एक्स इज इक्वल टु बी टु दि पावर वान बाई थ्री छ उही न हो यति पनि लेख्नु भएको लेख्नुलाई छ ए टु दि पावर एक्स इज इक्वल टु बी टु दि पावर वाई छ भने
is equal to b को पावर y by के अंदर था x होता है ना ऐसी लेना नहीं था so a to the power 1 by x is equal to b to the power 1 by 3 so है बुझे नहीं कर रहे कौन है वन के जाकर तो उसको बुझ समझ थोड़े कंप्लेक्स कर देगा a को पावर अब a को पावर लाई उता लग दें a को पावर उता ला दा खेर की होता है ना हामीले अघि भर्खरै वर्कआउट गरेका छ नि b को पावर होल पावर b को पावर 1/3 को होल पावर के हुन्छ त भन्दा नि यहाँ 1 छ b को पावर पनि हो त भन्छ 1/3 हो त है x भयो हैन देयर फॉर a b को पावर 1/3 को होल पावर 1/1/x भनेको b को पावर कति हो त x भई अब गिवन माथिको गिवन के छ भन्दा a b = 1 छ अगेन गिवन कन्डिसन a b = 1 छ यसैबाट हामीले x + 3 = 0 ल्याउँ x + 3 = 0 प्रुफ गर्न सक्छ प्रुफ भयो प्रुफ हाम्रो यति छ भनेपछि अब यसरी भ्याल्छ एउटै घातांक कुरा मिलाउनु है a को भ्यालुमा a जुन लेखेको छ हाम्रो a भनेको कति लेख्न सक्छौँ a भनेको b को पावर x by 3 into b is equal to 1 और b सेम बेस आधार उही सम्बन्ध गुणनको छ भने पावरहरू जोडिदिने x by 3 plus यहाँ के छैन 1 is equal to 1 अब यसको सिम्प्लिफिकेसन गरिदिउँ 3x 3 1 जो 3 यो होल नम्बर त भिन्न छ त्यही भएर 3 ले 1 लाई गुणन गर्दा पनि हुन्छ 3 1 जो 3 भयो b x plus 3 by 3 is equal to अब b कै आधारमा राख्नु b को आधार कति हो त सर यो सेकेन्ड लाइन को एकचोटि भनिदिँदा फेरि कुन चाहिँ यो यो अर्ड लेखेको यो यो लाइन हो नाइ नाइ सर यो माथि के सर ए माथि के अह माथि सर तपाईँले त्यो एरो दिएर गर्नु भएको छ त हो दोजी ल म सबै एकैचोटि डिटेल भनिदिन्छु ल एकैचोटि ल ओके सर बीको अर b को पावर कति भन्दा है अब हेर्नु त यो आधार सेम छ आधार सेम भयो भने के भयो त भन्दाखेरि पावर के भयो त बराबर भयो यो पावरलाई इक्वल गरिदिनु है आधार बराबर छ त्यसले आधारलाई छोडेर हामी पावर मात्र लेख्ने होइन पावर मात्र लेख्ने होइन पावर x म फेरि रिपिट गर्छु है त हामीलाई दिएको के छ भन्दाखेरि a को पावर 1/x = 1/b b को पावर 1/3 अब हामीले यहाँ के लेखेको भन्दाखेरि नि हामीलाई एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नि घातकको रूपमा हामी a स्क्वायर लेख्दाखेरि यहाँ जस्तो हो छ भने a इक्वल टु हामी प्लस माइनस रुट अन्डर कति लेख्छौँ 4 लेख्छौँ नि यसको मिनिङ के हो भन्दा हो भनेको कति पनि हो भन्दा रुट अन्डर भनेको हाम्रो सर्ट रुल अनुसार रुट अन्डर वाई यहाँ एक्स यहाँ यन छ भने वाईको पावर एक्स बाई यन हुन्छ सर्ट रुल अनुसार यो सर्टलाई सर्टमा भएको जुन यो साइन हटाउँदाखेरि यो रुट साइन हटायो भने के हुन्छ त भन्दा रुटको मिनिङ टु हो यहाँ वान छ वान बाई कति हुन्छ टु हुन्छ हो त्यस्तै गरी यदि यसको पावरलाई हटाइदिने हो भने के हुन्छ भने b को पावर 1/
3 छँदै छ b को पावर के छ 1 / 3 छँदै छ अलरेडी भन्छ a को पावर 1 / x लाई के लगाएको छ भन्दाखेरि b को पावर यो 1 चाहिँ किन राखे भन्दाखेरि 1 अपन हुन्छ है रेसिप्रोकलिङ हुन्छ के रेसिप्रोकलिङ भन्दाखेरि यो 1 b को पावर 1 / 3 हो यो पावर यति लेख्न सक्छु भनेपछि पावर को मुनि जाँदो रहेछ हैन कुनै पनि यतापट्टि भएको पावर को तल राख्दिनु भनेपछि यहाँ त पावर 1 / x लाई के गरे त भन्दाखेरि 1 / x है डिवाइड 1 पुग्दो रहेछ भन्छ अब के गर्यो भन्दाखेरि b को पावर 1 / 3 को 3 छै छ अनि 1 / 1 / x भनेको के गर्नु भन्ने हो है 1 / 3 1 डिवाइड 1 / x भनेको 1 इन्टु यो भिन्नमा के हुन्छ भन्दाखेरि डिवाइड को रिलेशन छ भने गुणनमा बदलेर 1 / x के हुन्छ उल्टिँदाखेरि x / 1 हुन्छ x * 1 भनेको x यसरी आको के भिन्नको थोरै कन्सेप्टमा बुझेर नि हुन्छ त 1 डिवाइड 1 / x भनेको 1 यो डिवाइड चाहिँ इन्टुमा बदलेर यसलाई हामी के गर्छौ त यो भिन्न उल्टाएर x काटिन्छ हैन x ले 1 सँग गुणन गर्दा x हुन्छ हैन त्यसो हुँदाखेरि 1 / 1 / x भनेको के हो त 1 / b को पावर 1 / 3 as it is छँदैछ यो as it is हामीले केही चेन्ज गरेको छैन हाम्रो चेन्ज भएको भनेको के भन्दाखेरि 1 / 1 / x x भयो अनि के गर्यो भन्दाखेरि फेरि a is equal to b को पावर 1 / x को होल पावर 1 / 3 को होल पावर x छ भनेपछि पावर पावर के हुन्छ गुणन हुन्छ a को पावर x को होल पावर y छ भने पावर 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 को पनि होल पावर छ भने a को पावर x हुन्छ y हुन्छ पावर पावर गुणन गरेछ भनेपछि 1 into 1 by 3 into x भनेको के हो भन्दा यो माथिसँग गुणन हुन्छ माथिसँग मात्र है 1 into x भनेको x / कति भयो त 3 भयो x / कति भयो यो 3 भयो है अब के गर्यो फेरि यहाँ लिन भन्दाखेरि ab is equal to 1 सँग ab is equal to 1 भए समाकलन गर्न पर्ने के छ त भन्दाखेरि x + 3 is equal to 0 छ x + 3 is equal to 0 ल्याउनको लागि त अब हामीलाई दिएको कन्डिसन यो छ ab is equal to 1 छ अब a भनेको हामीले के पुट गर्यौ a भनेको हामीले निकाल्न सक्छौ a भनेको b को पावर x / 3 b को पावर x / 3 b को बी छ b को पावर के छैन त्यो 1 भयो अब आधार उही सम्बन्ध गुणनको हुँदाखेरि यो दुईटा पावरलाई जोड्नु x / 3 + 1 x / 3 + 1 अनि यो 3 लस लिएर यसलाई भिन्नको सरल गर्दाखेरि x + 3 एकान 3 भयो अनि अब आधार उही छ बराबरको सम्बन्ध छ आधार उही छ बराबरको सम्बन्ध छ अनि पावर बराबर छ पावर इक्वल है यो पावर यो पावर के इक्वल गराइदियो त्यसो गर्दाखेरि के भयो x + 3 / 3 है x + 3 / 3 = 0 यो 3 भागमा काट्यो त हामीले के भयो त क्रस गुणन हुन्छ जुन गुणनमा पुग्छ भागमा हुने संख्या गुणनमा क्रस गुणन भयो गुणन हुँदाखेरि कति आयो त 0 आयो त्यो भनेको के हो त हाम्रो